Hello everyone from the top of the world, Nepal. I'm Susan and welcome to my channel Paint with Susan. I've been posting painting videos from last year. But from now on I want to share the process of drawing and painting, stepwise process which will be helpful to all the beginners in art. I'll be sharing the idea of drawing and painting, and let's start from the beginning of drawing. I hope you will all appreciate it. Let's start. So here I have a pencil. Normally people think that we need set of pencil or like a shading pencil or drawing pencil. In my view of point, it's not right. For the beginning or for the start, you can use any type of pencil. You can only use single pencil also. We don't need a set of pencil. For the beginning of drawing, we must know how to draw a straight line, draw a circle, because that is the base of the drawing. Because it's like as हाम्रो सबैको त एकदम त्यो स्टेप वाइज हुन्छ नि फर्स्ट फेज हो क्या इट्स द फर्स्ट स्टेप फर एभ्रीवन इट्स लाइक एज practice, it's like as warm up to all the artists. Even the senior artists still do the practice of that thing. So I hope you all will appreciate it. So let's begin. I have a normal pencil. Well, I've been sharp this pencil through the blade, and this blade ले sharp गरेको हो. But you can use sharpener also. For the start of the beginning, just try to practice how to draw a straight line from left to right. It's simple. So let's begin. I'm just holding a pencil in normal way. Normally, artistहरूले चाहिँ के गर्छ भने पेन्सिललाई they hold like this kitchen knife process हैन. But अब यसरी होल्ड गर्न गाह्रो हुन्छ भन्छ. We can use it in any way. यसलाई चाहिँ हामीले जसरी होल्ड गर्दा पनि हुन्छ है. That will be easier for us. Because हामीले चाहिँ ड्राइङ गर्दाखेरि अरूको आइडिया अरूको वे भन्दा नि यु हेभ टु चुज यर ओन वे. यु हेभ टु बी द बेस्ट. यु हेभ टु डु यर फ्रिली वे. आफूलाई कसरी फ्री हुन्छ इजी हुन्छ त्यो प्रोसेसले चाहिँ गर्नु पऱ्यो है. सो फर द बिगिनिङ फर्स्टमा चाहिँ हामीले पेन्सिल लियौँ फर्स्टको लागि. एन्ड जस्ट प्र्याक्टिस चाहिँ लेफ्ट टु राइट लाइन चाहिँ स्ट्रेट होस् स्मुथली सफ्ट एन्ड स्ट्रेट. जस्तो अहिले मेरो यो लाइन बाङ्गो गयो होइन. सो बाङ्गो गयो भने यसलाई छोडिदिने. बाङ्गो गयो भने बाङ्गै ठिक छ. बट सेकेन्ड लाइन तान्दाखेरि यसलाई स्ट्रेट गर्न खोज्ने. फर्स्ट लाइन बाङ्गो गएर जाओस् बट सेकेन्ड लाइनहरूबाट चाहिँ स्ट्रेट गर्नलाई ट्राई गर्ने. जस्तै फर्स्टमा के हुन्छ भने हामीले चाहिँ स्ट्रेट लाइन तान्नलाई यसरी ब्रेक गरी गर्छौँ कि है. दिस इज नट द राइट वे है. यसलाई चाहिँ हामीले सफ्ट एन्ड स्मुथ बाङ्गो गयो भने जाओस् तर सकेसम्म स्ट्रेट लाइन लेफ्ट टु राइट इन सफ्ट एन्ड स्मुथ वे है. सफ्ट र स्मुथली स्ट्रेट लाइन लेफ्ट टु राइट तान्ने. बिस्तारै पछि बानी पर्दै गएपछि यु क्यान होल्ड द पेन्सिल लाइक एज दिस एन्ड यसरी पनि स्ट्रेट लाइन तान्न सकिन्छ है. अनि यो गर्दै गएपछि चाहिँ होइन सधैँ स्ट्रेट लाइन लेफ्ट टु राइट मात्र होइन कि लेफ्ट टु राइट राइट टु लेफ्ट लेफ्ट टु राइट राइट टु लेफ्ट लेफ्ट टु राइट राइट टु लेफ्ट त्यसरी यसरी होल्ड गर्दाखेरि पनि लेफ्ट टु राइट राइट टु लेफ्ट लेफ्ट टु राइट राइट टु लेफ्ट है. आफ्नो हातलाई चाहिँ एकदम इजी एन्ड फ्रिक्वेन्ट हुनु पऱ्यो. अब लेफ्ट टु राइट मात्र होइन कि यु हेभ टु ड्र द लाइन फ्रम अप एन्ड डाउन अल्सो. जस्तो माथिबाट तल स्ट्रेट यसलाई नि स्ट्रेट गर्न खोज्ने अप एन्ड डाउन. अप एन्ड डाउन. अब अप एन्ड डाउन मात्र नभएर कि डाउन टु अप अल्सो. तलबाट माथि पनि जाने है. तलबाट माथि. अब यो लेफ्ट टु राइट राइट टु लेफ्ट अप एन्ड डाउन डाउन टु अप. लेफ्ट टु राइट राइट टु लेफ्ट अप एन्ड डाउन टु अप है. अब यो स्ट्रेट लाइन मात्र भएन. अब यसलाई चाहिँ हामीले इन्क्लाइन लाइनमा पनि प्र्याक्टिस गर्ने. इन्क्लाइन मतलब स्लो पढ्ने. जस्तै डाउन टु बटम डाउन टु टप डाउन टु टप स्ट्रेट एन्ड स्मुथ. एउटा मात्र प्रोसेसबाट होइन कि यताबाट पनि अब यसलाई उल्टोबाट पनि गर्ने. जस्तो अघि हामी डाउन टु टप गयो अब टप टु डाउन सकेसम्म स्ट्रेट गर्नलाई ट्राई गर्ने है. यताबाट पनि सेम थिङ. यता तल माथिबाट तल आएको थिएन अब तलबाट माथि लाने इन स्ट्रेट म्यानर है. स्ट्रेट लाइन गर्नलाई ट्राई गर्ने सकेसम्म. अब यो त भयो स्ट्रेट लाइनको कुरा होइन. यो चाहिँ हामीले फर्स्टमा स्ट्रेट लाइनलाई प्र्याक्टिस गऱ्यौँ है. सो हाम्रो स्ट्रेट लाइन पछि चाहिँ हाम्रो सर्कल छ होइन. सर्कल पनि हाम्रो बेसिक सेपहरूमध्ये एउटा हो.
सो अब स्ट्रेट लाइनलाई हामीले अघि लेफ्ट टु राइट अप एन्ड डाउन त्यो गरेसँगै सर्कल पनि के हुनु पऱ्यो सर्कल गर्दाखेरि चाहिँ पर्फेक्ट सर्कल कसैको हुँदैन होइन बट यु हेभ टु ट्राई आउट बेस्ट पर्फेक्ट भन्दा नि यु हेभ टु मेक इट स्मुथ के जस्तो हामी सर्कल बनाउनु थाल्यो भने हामीले नर्मली के गर्छ यस्तो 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 गरेर हामी पुरा यसलाई घुमाउन थाल्छौँ सो दिस इज द रङ वे सो यसको लागि चाहिँ हामीले हुन्छ नि सफ्ट एन्ड स्मुथ भएर चाहिँ पर्फेक्टली घुमाउनु पऱ्यो है सर्कल चाहिँ लेफ्ट राइट पर्फेक्टली स्मुथ हुनु पऱ्यो है लाइन चाहिँ यो पर्फेक्ट सर्कल त छैन बट लाइन मस्ट बी स्मुथ है यो स्मुथ भएपछि के हुन्छ भने पर्फेक्ट सर्कल आफै बन्न थाल्छ है लाइन मस्ट बी सफ्ट एन्ड स्मुथ है अब यो एन्टी क्लकवाइज मात्र होइन कि टु प्र्याक्टिस इट इन क्लकवाइज अल्सो लाइन जसरी नै कतै सानो सर्कल कतै ठुलो सर्कल कतै सानो कतै ठुलो यसरी यसलाई प्र्याक्टिस गर्दै जानु पर्यो है सो यो स्ट्रेट लाइन र सर्कल चाहिँ के हो भने हाम्रो ड्रइङको चाहिँ सबभन्दा मेन बेस हो है यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले जे पनि ड्रइङ गर्दाखेरि एकदम सफ्ट एन्ड स्मुथ हुन्छ अनि यो चाहिँ हरेक दिन गर्नुपर्ने एउटा वार्मअप हो है फर अल द आर्टिस्ट अर आर्ट इन्थुजियास्ट है ड्रइङ सिक्न मन छ भने चाहिँ स्ट्रेट लाइन र सर्कल चाहिँ एकदम सफ्ट एन्ड स्मुथ हुनु पऱ्यो है जस्तै यो सर्कल मात्र होइन कि अब यो सर्कलबाट अल्छी लाग्यो भने यु क्यान ट्राई स्ट्रेट लाइन आउँछ अघि गरेको जस्तै लेफ्ट टु राइट स्ट्रेट स्ट्रेट राइट टु लेफ्ट पनि स्ट्रेट एउटै पेजमा गर्दा नै हुन्छ है लेफ्ट टु राइट स्ट्रेट अप एन्ड डाउन स्ट्रेट स्ट्रेट है इन्क्लाइन लाइन स्ट्रेट बिस्तारै प्र्याक्टिस गर्दै गइसकेपछि स्ट्रेट स्ट्रेट आफै हुन थाल्छ है कहीँ पनि नरोकिने स्वाट्ट स्वाट्ट स्ट्रेट लाइन आउनु पऱ्यो है सर्टली लाइन मात्र होइन कि प्र्याक्टिस सर्कल आउँछ फेरि है जस्तै एन्टी क्लकवाइज क्लकवाइज एन्टी क्लकवाइज क्लकवाइज सो यो चाहिँ सबभन्दा मेन बेस हो अघि नै भने होइन अब यसपछि चाहिँ हामी स्लोली अपडेट गर्दै जान्छौँ सो फर टुडेज भिडियो ओन्ली दिस मच है आई होप यु अल एप्रिसिएट दिस अलिकति मेस हुन्छ रफ हुन्छ बट प्र्याक्टिस मेन म्यान पर्फेक्ट है त्यो कुरा एउटा चाहिँ सबै सम्झौँ थ्याङ्क यू अल फर वाचिङ